18 वर्षदेखि विदेश छिने, यता 28 वर्ष भइसक्यो, भनेपछि 10 वर्ष विदेशमा बिताइसकेर नै छु, भएको केही छैन क्या 18 वर्षमा उमेर बढाएर होइन विदेश आएको अन्त गएको सुरुचोटि हामी अहिले यत्रो वर्ष भइसक्यो तर नहुँदो रहेछ लाइफमा भाग्य नै छैन। दुनियाँमा क्यों आए पहिले भारत में ये सोचना चाहिए, उसको बाद में जिंदगी शुरू करनी चाहिए। मैं क्यों नहीं, मैं गरीब में हो गया, मेरा माँ बाप क्यों नहीं देता है मेरे को पैसा, ऐसा ऐसा नहीं सोचना, हम क्यों आया है। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू ब्लग, दिस इज मी दिनेश खड्का। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। आजको ब्लग पनि रुमबाट स्टार्ट भइसकेको छ। आज चाहिँ मेरो झिल्को दासँग ल के छ के छ ल आज मेरो छुट्टी हो है ल, अनि के अरे तँ क्या राँगा राँगा के भन्छ, राँगा राँगा नै हो, राँगा राँगा के भन्छ नि त डाइरेक्ट छ नि तँ क्या ऊ भन्छ नि केपी बाली, अनि उसले भन्छ नि के राँगा अरे मुर्रा मुर्रा म मुर्रा हुन्छ नि मुर्रा नै मुर्रा मुर्रा यो चाहिँ हाम्रो प्रचण्ड सरकारले ल्याउनु भएको नेपालमा हाइब्रिड मुर्रा आएको होइन। सो गाइज त्यही हो, अब चाहिँ हामी रुमबाट अब जानुपर्ने हुन्छ, दाजुको रुम सफा गर्नु हुँदैछ, अनि आज कोही आउनु हुँदैछ तपाईँको स्पेसल साथीहरू भन्न सक्दैन होइन, भ्याकेसन छ होइन, त्यही हो ल, वेलकम सबलाई, सबलाई वेलकम छ होइन। अनि सो अब चाहिँ म रेडी हुनु पर्ने हुन्छ, रेडी भएको छैन यो ब्लगको चक्करमा गर्दाखेरि के सब दुनियाँमा सब चिज भुलिसकेको छु। सो लगाइज अब रेडी हुन्छ, सो अब चाहिँ हामी यहाँबाट रुमबाट बालिसमा लागेको छौँ, ल ल राम्रोसँग सफा गर्नु होइन, हामी चाहिँ गयौँ होइन, यो हान्नु राम्रोसँग एकदम सफा गर्नु, कहाँ यसले यसले मात्रै तान्ने क्या, यसले मात्रै तान्ने क्या, मजाले हुन्छ यो टुप्पाले, यो टुप्पाले चाहिँ यताउता बेडको पनि मजाले तान्छ, एकदम सफा गर्नु, चिटिक्क पार्नु, अनि त्यही हो अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, ढिला भइसक्यो एकदम धेरै तपाईँसँग बार्गेनिङ गर्दा गर्दै, ल बाई भरे भेट भोलि, अब एकैचोटि अर्को हप्ता त छुट्टी भेट हुन्छ, ल अब हामी चाहिँ यहाँ निस्किसक्यौँ होइन, दाईसँग नै यस्तो कुराकानी मिलाएर चट्टसँगले हाम्रो चाहिँ जानुपर्ने हुन्छ, 29 पुगिसकेछ घर मेला यहाँभित्र यस्तो छ एसी भक्कम, बाहिर कस्तो होला या अस्ति तनाव छ हौ, जिन्दगी त गाह्रो छ त, झन्डुबाम भइसक्यो जिन्दगी, सो गाइस त्यही हो, अब म यहाँबाट जान्छु, हस् हस् काममा पनि आइपुग्यो, एकदम अल्छी भइरहेछ जिउ, लास्टे बोधो भइरहेछ बाहिर घामले गर्दा होला, अब यहाँ काम आइपुग्यो है, जिन्दगी भनेको यस्तै रहेछ, दुःख गर्नुपर्ने लाग्छ है, के भन्नु नि के भन्नु होइन, तर पनि लाइफ बस्ने मन छैन क्या, यहाँनिर घर जान एकदम मन छ, आफ्नै देशमा गएर केही गर्ने मन छ, देशको हालत त्यही छ होइन, देशको हालत त्यस्तो छ, तर गर्न भनेको फेरि आफ्नै देशमा गएर केही गर्ने मन छ, अनि लाइक हुन्छ नि आजै जाउँ घर भुल्ने जाउँ जस्तो हुन्छ होइन, अनि फेरि घरमा कल गरेर अनि घरको कुराहरू सुन्यो फेरि के जाने केही गर्नुपर्छ भन्ने सोच आउँछ, अनि जब यहाँ आफ्नो हालत देखिन्छ है छै छोडिदिउँ जस्तो सुको दुःख होस् बरु पानी तातार होस् आफ्नै देशमा गएर खान्छु जस्तो सुको लाग्छ भन्नुहुन्छ नि, सोच्दा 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 पागल हुन्छ यार यो देशमा बसेर, तर पनि केही छैन यार, छैन भाग्यले जे लेखेको छ त्यही हुँदो रहेछ, आफूले चाहेर नहुँदो रहेछ, 18 वर्षदेखि विदेश छिने, यता 28 वर्ष भइसक्यो, भनेपछि 10 वर्ष विदेशमा बिताइसकेर नै छौँ, भएको केही छैन क्या 18 वर्षमा उमेर बढाएर होइन विदेश आएको अन्त गएको सुरुचोटि हामी अहिले यत्रो वर्ष भइसक्यो तर नहुँदो रहेछ लाइफमा भाग्यमै छैन अन्त केही नहरि नहुँदो रहेछ, अनि बस्दा पनि झ्याउला नै क्या विदेशमा पनि फेरि केही होला जस्तो चाहिँ लाग्दैन क्या, तर है एक दिन होला आज होला भोलि होला भन्दा भन्दै यत्रो वर्ष गरिसक्यो केही भएको छैन, न परिवारलाई मस्त राम्रोसँग राख्न सकिएको छ न आफ्नो जिन्दगी राम्रोसँग बिताउन सकिएको छ, यस्तै रहेछ लाइफ परदेशमा भनेको चाहिँ जति पनि कसै कसैको चाहिँ भाग्यले पनि कसो साथ दिन्छ होइन, डामी भइरहेको हुन्छ अनि कसैको चाहिँ केही गर्दा पनि भएको छैन, त्यही हो गाइज यस्तै छ जिन्दगी, दुःख दुःख सुख गर्नुपर्ने रहेछ लाइफमा, जस्तो चल्छ चलाउनु पर्ने रहेछ, आतिर नहुँदो रहेछ होइन, एकदम धेरै घरिरहेको त एकदम निसासिन्छ यार साँच्चै होला, एकदम निसासिन्छ के गर्ने र कसो गर्ने भनेर सोच्दा सोच्दै मान्छे घरिघरि त के हुन्छ हुन्छ, रात बितेको थाहा हुँदैन यार, सुत्ने रहेछ नबस्ने यति धेरै दिमागमा कुराहरू आउँछ है, अनि त्यो रात बितेकै थाहा हुँदैन, सोच्दा सोच्दै 3-4 बजेर हुन्छ अनि सुत्ने बेला भइसकेको हुन्छ, एकछिन सुतेर उठ्दा सुत्दाखेरि उठ्ने बेला भइसकेको हुन्छ, कसरी टाइम जान्छ थाहा नै हुँदैन, जिन्दगी चाहिँ के रहेछ भन्ने जस्तो लाग्यो भने है, यहाँनिर जो हिँड्दा हिँड्दै लड्छ नि अनि त्यो लडेको मान्छेलाई उठाउन चाहिँ मान्छे कमै हुन्छ क्या, त्यो उठाउनलाई होइन, जब त्यो उठेर मान्छे हिँड्छ नि अनि त्यहाँनिर हिँड्दा चाहिँ अगाडि पछाडि धेरै मान्छेहरू हुन्छ क्या, लाइफ पनि त्यस्तै रहेछ क्या, अब लाइक हुन्छ नि यहाँ जब दुःख छ नि होइन साथ दिने भनेको कमै हुन्छ नि, जब सुख आउँछ नि साथ दिनेहरू धेरै हुन्छ अरे, सो त्यस्तै भइरहेको छ जिन्दगी पनि, न यस्तो छ जिन्दगीमा न कहीँबाट पनि ठाउँ आइरहेको छैन क्या, गर्छु भन्ने ठाउँ नै पाइरहेको छैन क्या, यो तरिकाले चाहिँ गर्छु नि त भन्दा पनि भएको छैन, यताबाट गर्छु भन्दा पनि भएको छैन, लाइफ भनेको चाहिँ यस्तै रहेछ, लास्ट चाहिँ तनाव ठिकै छ, जिन्दगीले कहिलेसम्म
यसरी गर्छ डोर्याउँछ चलिरहनु पर्ने भयो हैन गाइस त्यस्तै छ जिन्दगी दुःख सुख कटाइरहेको छ ए यो अब चाहिँ चट्ट ब्रेक आयो अनि ब्रेक गरेर खाजा खान पर्ने हुन्छ नि खाजा खाना चाहिँ अन्त मान्छेहरू अरूहरू पनि बस्छन् यो चाहिँ पुरै लाइनै भरिन्छ होइन यहाँ चाहिँ मेरो साथी बस्नुहुन्छ अनि यहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ त्यहाँ बस्छ होइन जस्तो हाम्रो चाहिँ अलिक ब्रेक चलिरहेको छ अब ब्रेकमा खाना खानु भने चाहिँ यहाँ चाहिँ खाना लिएर आएको छु खाना के छ भने देखाउँछु ल तपाईँहरूलाई सो वाउ वाउ आमा ढल्नु भयो होला होइन यो चाहिँ होइन च्याउ आलु मरन दाल यहाँ हालेको एकै ठाउँमा हालेको के गर्ने त होइन यस्तै छ जिन्दगी बोकेर ल्याउनु पर्ने हुन्छ सो अब हामी खाना खान्छौँ अनि चट्ट खाना खाएर चाहिँ म सायद बाहिरतिर गएँ भने देखाउँछु होइन आज बाहिर कता एक साइडतिर जाउँ भनेर सोचिरहेको छु सायद के हुँदो रहेछ अहिले ड्युटीमा छ होइन एकदम धेरै अल्छी लागिरहेछ मान्छेहरू कस्टमर खासै हुनुहुन्न अनि चाहिँ भाइसँग बोल्छ भैया आपका होइन ख्याल चाहिँ जिन्दगी क्या है ए जिन्दगी क्या है किसका जिन्दगी पुरा आदमीका जिन्दगी आपका जिन्दगी जिन्दगी हाँ क्या बोलूँ क्या है बोल ना आपका आपका हिसाब से क्या लगता है जिंदगी कैसा है क्या होता है ये दुनिया में क्यों आया पहले हर आदमी ये सोचना चाहिए उसको बाद में जिंदगी शुरू करना चाहिए मैं क्यों मैं गरीब में हो गया मेरा माँ बाप क्यों नहीं देता है मेरे को पैसा ऐसा ऐसा नहीं सोचने का हम क्यों आया ये दुनिया में यही माँ बाप को क्यों हम लोग जन्म दिया इसका बारे में सोच के आगे जिंदगी जीने का ये जिंदगी है ये आपका ख्याल से जिंदगी है जिंदगी है ऊपर वाला क्यों भेजा इधर इसलिए भेजा तुम कुछ करने के लिए वो सब तुम छोड़ के पैसे के पीछे भाग रहे सही बात और आपका ख्याल से दुनिया में सबसे अच्छा इंसान कौन बनता है समझाने आपका बात ये दुनिया में जितने भी आदमी लोग है इंसान है कौन कौन सा इंसान से बहुत अच्छा है क्या काम करके वो इंसान अच्छा बनता है अच्छा पहले अपना माँ बाप को सही सलामत देखो वो कैसा भी रहने दो उसको देखभाल करो वो मेरे को कुछ नहीं देता है मेरे को पढ़ाई नहीं वो सब छोड़ दो तुम्हारा जिंदगी में क्या लिखा है वो तेरे को मिलता है तो कितना भी कोशिश करो चोरी डकैती इतना भी करो तो उधर ही रहेगा कोई फायदा नहीं है तुम्हारा लिखा हुआ उसको ठीक करने के लिए अच्छा रास्ता में तुम जाओ आगे तुमको अच्छा ही मिल जाएगा वही आदमी अच्छा बनता है अच्छा बनता है ठीक है आपने इतना अच्छा से बात कर दिया और मैं आपको क्या बोलूँ सपोर्ट करते है ना ये दुनिया में क्या है क्या है क्या करना है वही करो यही करने जिंदगी में के करना आएको उन्हीं गर्नु पर्छ भन्ने चाहिँ सबैको धारणा हो त्यहाँबाट जिन्दगीले व्यक्त बनाएको छ होइन यही जिन्दगीले ड्युटी सक्यो अनि ड्युटी सकेर रुम जाँदै कर्म यस्तो राम्रो चिज देखाएँ तपाईँलाई देखाउनु लागेको होइन यस्तो दामी चिटिक्क परेको फुलहरू फुलमायाहरू तपाईँहरूलाई देखाउँदैछु होइन चिटिक्क परेको कम्मर पनि हाय हाय छिनेको यस्तो अब यस्तो केटी हुनुपर्छ त होइन होइन तर जस दामी देखेको छ एकदम राम्रो छ अनि यसो आजको दिन पनि जसो जसो बित्यो दुःख सुख कटाएँ आजको दिन अनि अब चाहिँ रुम जानुपर्ने हुन्छ लास्टै थाकिएको छ अनि गरेको छ परदेशी जिन्दगी यस्तै हो आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी भने जस्तै हो एकदम गाह्रो छ परदेशी जिन्दगी अनि लाइफमा चाहिँ केही गर्नु छ अगाडि बढ्नु छ हेरौँ कहिले बढिने थाहा छैन ओके बाई बाई एभ्री वान किप लभिङ किप सपोर्टिङ अनि माया गर्दै जानुहोला सपोर्ट गर्दै जानुहोला अब भ्लग पनि त्यही टुङ्गाइदिन्छु अनि त्यही हो गाइस ओके बाई बाई लभ यु वान